हेलो गाइज, सबैजनालाई स्वागत छ अनि गुड मर्निङ पनि। आजको बिहानसँगै म पनि आज भ्लग बनाउने सोचिरहेको छु होइन। आज कस्तो रहन्छ कन्टेन्ट, जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला होइन। अहिले चाहिँ बिहानै आगो फुकेको। अहिले चाहिँ म बुटोलदेखि खैरेनीतिर छु होइन। अनि दाइलाई आज खुब जोस आयो क्या, जोस लागेको कि आज काम गर्ने बिहान। अब बालन शाहले प्रधानमन्त्री जितिसक्यो है, प्रधानमन्त्री अब भइसक्यो। त्यही पनि माया शाहले भए नभएको दोष लगाइसक्यो यार, प्रधानमन्त्री हुन नपाउँदै। दिमाग खराब यार, लास्टै दिमाग खराब भइसक्यो। बालन शाहलाई यति चाँडै दोष लगाइसक्यो क्या, के दोष लगाइसक्यो। प्रधानमन्त्री हुन पाएन। सुन्नुभयो गाइज, देशै सतीले सरापेको देश है। राम्रो मान्छेलाई कहिले पनि अगाडि बढ्न दिँदैन माया शाह र कुकुरहरूले। ठिक छ, बालन शाहले गर्छ, जे गर्छ है, जे गर्छ राम्रो गर्छ एकदम। ए हेर्नुहोस्, बुटोलतिर यस्तो गाउँबारी पनि हुन्छ है, दामी हाम्रो गाडी हो यो गाडी चाहिँ हामीले बनाएको गाडी हो, यो जिप्सी। म चाहिँ ग्यारेजमा काम गर्छु। आज ग्यारेजभित्र अब के हुन्छ होइन, काम कस्तो रहन्छ, म सब भिडियोहरू लिएर आउनेछु। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, मन परेमा। मन नपरे पनि सब्सक्राइबै गरिदिनु होला होइन। सबैजनाले एक गरेर सहयोग गर्नुभयो भने म पनि अगाडि बढ्न सक्छु। र यसपछिको भिडियोहरू म तपाईँलाई एकछिनपछि देखाउँछु है। लेजर नै बात बुझ्दै हो बिहानको नास्ता खानु पऱ्यो, ट्याक्क लगाएर बल्ल काममा लाग्ने हो। त्यसपछि बल्ल काममा लगाएपछि बल्ल जोस आउँछ, भोक लाग्दैन। सुपर टाटाको इन्जिन बाँध्दै हाम्रो हेड मिस्त्री यादव सरकार और नापिस के रे, नापिस दाइको नाम नापिस कुमार। यो छोटा हात्तीको इन्जिन हो, यो हेड। यो बडा हात्ती हो, बडा हात्ती 4 सिलिन्डर होइन। यादव सरकारले भन्नुहुन्छ कि यो चार्जिङ डाइनामा निकाल्नेले इन्जिन निकालेर फालिदिन्छ अरे। को निकाल्न सक्छ, यहाँ आउनु पर्यो चार्जिङ डाइनामा फिट गरेको बेलामा। आज सुबे गाडीको लाइन लागिसक्यो। हाम्रो भाँडा धुने, भाँडा चम्काउने भाइ उहाँ पर गइसक्यो। भाँडा मार्ने त गरी जिस्काउनु पर्यो। अभिषेक, भाँडा मार्दाखेरि कस्तो अनुभव भएको छ मलाई बताउनु पर्यो। म एउटा कुरामा यस्तो के भन्दा, हिजो बालन शाहले जित्यो रे, त्यही खुसी होइन। केपी ओलीलाई चाहिँ अब त्यसको के भन्छ, अल्छारु बोलाउनु न तपाईँ। बिपी लो भएर चाहिँ कोमामा छ अरे, अब के हुने हो थाहा छैन। भाडा मार्दै हुनुहुन्छ तपाईँले होइन। कस्तो अनुभव भइरहेको छ भाडा मार्दा, दिनदिनै भाडा मार्दाखेरि। मार्नु न भाडा, मार्नु न, मार्नु। जनता जान्न चाहन्छन् कि कसरी सिक्नु पर्यो भाडा मार्न। हो कि न गाइस, तपाईँलाई सिक्नु मन छ कि छैन भन्नुहोस् है।
यहाँ हाम्रो अभिषेक छेत्री हाजिर हुनुहुन्छ भोला खाँदै दाँत यस्तै यस्तै दाँत जीवन सीता खानी छन् गाडीसित बनाउँदै होइन त्यो मान्छे आफ्नै कट्टर एमाले त्यसकै काटी काटा खाने अब एमाले आउन त उही भयो गाइज अब सूर्य चुरोट बाहेकहरू केही आउनेवाला छैन ल कता अब की बार बालेन सरकार ल कुरै सक्यो र यो हाम्रो साबु गाडी है केटा चल न क्लिप तिम्रो खतरा निकालेर हालिदिन्छु कि टेन्सन नगर न यार पहिलो भाँडा धोऊ न यत्रो भाँडा बाँकी छ यार ल गाइजहरू भिडियो कस्तो लाग्छ लाइक कमेन्ट ट्याक्क लगाएर सब्सक्राइब गरेर ट्याक्क लगाएर जानु होला होइन फुल भिडियो हेरिदिनु होला होइन म पनि भर्खर मिहिनेत गर्दैछु सबैजनाले सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु राम्रो नराम्रो भिडियोहरू आइरहेको छ मसँगबाट तर डेली रूपमा आउँछ है डेली बोल्छु त्यहाँ त गफ गर न यो क्लिप चाहिँ निकाल्दा सबलाई भाइरल गराएन नापिस दाइ त भाइरल भइसक्यो अब ल गाइजहरू है अरू कुरा फेरि गरौँ त हाम्रो चाहिँ यो हाम्रो टुल्सहरू राख्ने ठाउँ हो यो हेर्नु कस्तरी सजाएर ट्याक्क लगाएर तपाईँ बोलेको भिडियो त भाइरल भइसक्यो लगाइदिएर है कसरी गाडी चलाउनु पर्छ म तपाईँलाई सबले जान्दा त सिकाइदिन्छु होइन पहिला यो सिट छ नि आफ्नो लेभलमा ल्याउने होइन कतिको खुट्टा पुग्छ आफ्नो लेभलमा ल्याउने अनि ट्याक्क लगाएर यहाँ चाहिँ चापिरहनु हुन्छ है होइन चापिराख्नुहुन्छ एकछिनमै गाइस लक भयो क्या चाबी राखिसक्यो चाबी राखिसकेपछि ट्याक्क लगाएर कसरी देखाउनु पऱ्यो क्या अन भयो स्टार्ट गर्ने होइन अनि गियर हाल्न छ भने ब्याक गियर है म चाहिँ देब्रे हातले चलाउँछु त्यही भएर सबैजनाले यसरी आनन्दले चलाउने ल सबैजनालाई मेरो ब्लग कस्तो लाग्छ सबैजनाले राम्रोसँग हेरिदिनु होला मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला यति भन्दै आजको ब्लग यही समाप्त गर्छु फेरि पनि अर्को ब्लग आउनेछ त्यसको लागि एक दिन जति दुई दिन जति कुर्नुपर्छ है यति भन्दै सबैलाई बाई फेरि पछि भेटौँला